हेलो एभ्रिवान वेलकम टु इन्जिनियर। आज हामी चाहिँ सेकेन्ड लिनियर मेजरमेन्टको चाहिँ क्वेसनहरू गर्नु गइरहेछौँ। ओके भनेपछि 88मा हेरौँ, इन विच मेथड मेजरमेन्ट्स अफ डिस्टेन्स आर चिफली कन्फाइन्ड टु द प्रिलिमिनरी सर्भेज एन्ड एक्सप्लोरेसन वेयर अ सर्वे इज कल्ड अपन टु मेक अ रफ सर्वे एज क्विकली एज पोसिबल भनेको छ। यो चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो पेसिङ हो। पेसिङमा एक दुईवटा कुरा याद राख्नुपर्छ। के कुरा भन्दाखेरि एक्युरेसी कति हो। एक्युरेसी भनेको 1/100 एभरेजमा, र एभरेज पेस कति हो। एभरेज पेस भनेको 80 सेन्टिमिटर हो। अर्को कुरा, पेस र स्ट्राइडमा नझुकिने होला। पेस भनेको जस्तै यो राइट फुट छ, यो लेफ्ट फुट छ भने यो लेफ्ट र यो राइट भयो भने जुन यो बिचको डिस्टेन्स भनेको चाहिँ के हो, पेस हो भने फेरि अर्को खुट्टाले राइट खुट्टा यता टेक्यो भने यो बिचको डिस्टेन्स यो पनि थप्यो भने चाहिँ यता यति चाहिँ के हो त भन्दाखेरि स्ट्राइड हो। ओके, हेरौँ, द मेथड अफ मेजरिङ डिस्टेन्स बाई पेसिङ इज चिफली युज्ड इन यदि तपाईँले बुक हेर्ने हो भने एन्सर के भेटाउनुहुन्छ, रेकग्निसन सर्वे भेटाउनुहुन्छ है। तर स्ट्यान्डर्ड बुकमा थियोरी पढ्ने हो भने चाहिँ जस्तै यहाँनिर यही क्वेसनमा हेरौँ, डिस्टेन्स आर चिफली कन्फाइन्ड टु प्रिलिमिनरी सर्भेज भनेर भनेको छ। यसमा चाहिँ फेरि बुकहरूमा चाहिँ यो ठ्याक्क यो देखेको छ होइन। तर हामीले अब इक्जाममा सबै लगाउने भनेको रिकग्निसन्स सर्वे। पेसिङ इज डिफिकल्ट इन भनेको छ। पेसिङ केमा डिफिकल्ट हुन्छ भन्दाखेरि पेसिङ चाहिँ रफ ग्राउन्डमा चाहिँ डिफिकल्ट हुन्छ। एभरेज लेन्थ अफ पेस कति भनेको थियो हामीले, 80 सेन्टिमिटर भनेको थियौँ है। अब त्यस्तै गरी यदि पेस फ्याक्टर भनेको के हो त होइन, पेस फ्याक्टर कसरी निकाल्दा भन्ने हेर्ने हो भने पेस फ्याक्टर भनेको नोन डिस्टेन्स, हामीलाई थाहा भएको नोन डिस्टेन्स हामी सुरुमा मेजर गरेर फिक्स गर्छौँ र त्यसमा हामी के गर्छौँ, त्यति हिँड्नलाई कति एभरेज नम्बर अफ पेस, कति पेस चाहिँ हामीलाई लाग्यो भनेर गर्छौँ। जस्तै 30 मिटरमा 30 पेस लाग्यो भने कति भयो, 1 मिटर भयो। 1 मिटर चाहिँ हाम्रो पेस फ्याक्टर रहेछ भन्ने भयो। 30 मिटरमा 1 मिटर पेस भयो भने 30 पेस लाग्यो भने 1 मिटर पेस भयो भन्ने भयो। अनि अब डिस्टेन्स कसरी पत्ता लगाउने गर्छ, कुनै हामीले थाहा नभएको कुरा भन्दाखेरि डिस्टेन्स इक्वल्स टु के गर्नु पऱ्यो, पेस फ्याक्टर इन्टु नम्बर अफ पेसेस। एभरेज लेन्थ अफ अ पेस इज 80 भयो। विच अफ द फलोइङ इज नट अ मेथड अफ मेजरिङ द डिस्टेन्स डिरेक्टली भनेको छ। डिरेक्टली मेजर नगर्ने यो मध्ये चाहिँ कुन हो भनेर सोधेको छ। यो मध्ये चाहिँ के हो त, मेजरमेन्ट विथ थियोलाइट चाहिँ डिरेक्ट होइन है। इन्स्ट्रुमेन्ट सेप्ड लाइक अ वाच एन्ड इज क्यारिड इन पकेट अर एट्याच टु वान लेग इज भनेको छ। पकेटमा राखिन्छ र एट्याच टु वान लेग, वाच जस्तै हुन्छ है। यो वाच जस्तै हुन्छ, क्यारिड इन पकेट एन्ड एट्याच टु वान लेग भनेको चाहिँ हो त पासोमिटर हो है। यसले चाहिँ गर्छ, पेस गन्छ। अघि हामीले आफैले गन्थ्यौँ पेस भने, यसले चाहिँ अटोमेटिकल्ली पेस गन्छ। के गर्छ त पासोमिटरले, अटोमेटिकल्ली registers the number of paces गर्नु परेन। विच इन्स्ट्रुमेन्ट रेजिस्टर टोटल डिस्टेन्स कभर्ड बाई एनी नम्बर अफ पेस। कुन डिस्टेन्सले चाहिँ कुन इन्स्ट्रुमेन्टले चाहिँ टोटल डिस्टेन्स दिन्छ बाई एनी नम्बर अफ पेस भनेको भन्दा चाहिँ यो चाहिँ के हो त, पेडोमिटर हो है त। यो चाहिँ पेडोमिटर हो। इन्स्ट्रुमेन्ट फर रेजिस्टरिङ द नम्बर अफ रिभोल्युसन अफ व्हिल। नम्बर अफ रिभोल्युसन अफ व्हिल चाहिँ कसले गर्छ त भन्दा ओडोमिटरले गर्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो। द इन्स्ट्रुमेन्ट एट्याच टु द व्हिल अफ द भेहिकल
इन अर्डर टु मेजर द डिस्टेन्स ट्राभल इजकल त्यो पनि के भयो त भन्दाखेरि त्यही सेम कुरा भयो ओडोमिटर। मोस्ट एक्युरेट मेथड अफ डाइरेक्ट मेजरमेन्ट इज विथ मोस्ट एक्युरेट मेथड अफ डाइरेक्ट मेजरमेन्ट के हो त हाम्रो चेनिङ हो है त। डाइरेक्ट मेजरमेन्टको मोस्ट एक्युरेट मेथड भनेको चेनिङ हो। विच अफ द फलोइङ इज नट अन्डर डाइरेक्ट मेजरमेन्ट भनेर भन्छ। कुन चाहिँ अन्डर डाइरेक्ट मेजरमेन्ट आउँदैन भन्दाखेरि ट्रेङ्गुलेसन चाहिँ डाइरेक्ट मेजरमेन्टमा आउँदैन। ह्यान्डल्स आर कनेक्टेड टु लिङ्क बाई भनेर सोधेको छ। यो चाहिँ चेनको मेट्रिक चेन हुन्छ जुन मेट्रिक चेनको क्वेसन भयो। र ह्यान्डल्स आर कनेक्टेड टु अ लिङ्क बाई चाहिँ के छ स्विबल जोइन्टमा कनेक्ट गरेको हुन्छ। ह्यान्डल्स अफ चेन्स आर मेड अफ ह्यान्डल्स केले बनेको हुन्छ त भन्दाखेरि ब्रासले बनेको हुन्छ है। केले बनेको हुन्छ ब्रासले बनेको हुन्छ। चेन्स आर मेड अफ चेन्स केले बनेको हुन्छ ह्यान्डल्स केले बनेको हुन्छ ब्रासले बनेको हुन्छ। चेन्स केले बनेको हुन्छ भन्दाखेरि ग्याल्भनाइज्ड माइल स्टिलले बनेको हुन्छ। द डिस्टेन्स बिट्विन द सेन्टर अफ टु कन्जेक्युटिभ मिडल रिङ डिस्टेन्स बिट्विन द सेन्टर्स अफ टु कन्जेक्युटिभ मिडल रिङ भनेको चाहिँ के हो त लिङ्क लेन्थ हो। लिङ्क लेन्थ एउटा लिङ्कको लेन्थ कति हुन्छ 20 सेन्टिमिटर पनि 20 सेन्टिमिटर हुन्छ है त 20 सेन्टिमिटर। द चेन इज फाउन्ड टु सर्ट अन टेस्टिङ इट क्यान बी एडजस्टेड बाई टु सर्ट भयो भने के हुन्छ कसरी एडजस्ट गर्न सकिन्छ स्ट्रेन्थेन गर्न सकिन्छ इन्सर्टिङ एडिसनल सर्कुलरिङ गर्न सकिन्छ फ्ल्याटनिङ द सर्कुलरिङ गर्न सकिन्छ यो मध्ये कुनै गर्न सकिन्छ है त। तर सर्ट भयो भने यो लङ भयो भने चाहिँ के गर्न सकिन्छ अब त्यो चाहिँ छोडिदिउँ अहिलेलाई यो अलिक लामो हुन्छ भिडियो नत्र सबै हेर्न थाल्यो भने। नम्बर अफ लिङ्क्स इन अ 30 मिटर मेट्रिक चेन 30 मिटर मेट्रिक चेनमा नम्बर अफ लिङ्क्स कतिवटा हुन्छ त भन्दाखेरि वान लिङ्कमा हामीले कति हुन्छ भने थियौँ 20 सेन्टिमिटर हुन्छ भने थियो भने 150 लिङ्कमा कति हुने भयो 150 × 20 गरेर 30 मिटर हुन्छ भने 30 मिटरमा के हुने भयो 150वटा लिङ्क हुने भयो। त्यसै गरी 20 मिटरमा कति हुन्छ 20 मिटरमा 100 लिङ्क्स हुन्छ। एज पर इन्डियन स्ट्यान्डर्ड द लेन्थ अफ वान लिङ्क इन 30 मिटर चेन सुड बी के हो त 20 सेन्टिमिटर। अ चेन मे बी इलोङ्गेटेड ड्यु टु चेन के कारणले इलोङ्गेट हुनसक्छ भन्दा डिक्रिज इन टेम्परेचर भनेको छ होइन डिक्रिज इन टेम्परेचर त्यसपछिपट्टि किङ्स इन लिङ्क डिफ्रेन्स इन फुल ओपनिङ इन रिङ्स। इलोङ्गेट के कारणले हुन्छ त भन्दाखेरि रिङ्समा रिङ्समा ओपनिङ भयो भने चाहिँ यो चेन चाहिँ इलोङ्गेट हुनसक्छ। द डिस्टेन्स बिट्विन टु नेबरिङ ब्रास रिङ दुईवटा नेबरिङ ब्रास रिङको डिस्टेन्स चाहिँ कति हुन्छ त 1 मिटर हुन्छ है त। दुईवटा नेबरिङ ब्रास रिङको डिस्टेन्स चाहिँ 1 मिटर हुन्छ। वाट इज प्रोभाइडेड एट एभ्री मिटर इन केस अफ 20 मिटर 30 मिटर चेनमा एभ्री मिटरमा के हुन्छ त के हुन्छ यो हाम्रो ब्रास रिङ्स हुन्छ। अहिले भर्खर त्यही क्वेसन गरेको। द लेन्थ अफ द चेन इज मेजर्ड फ्रम द आउटसाइड अफ वान ह्यान्डल टु द आउटसाइड अफ द अदर ह्यान्डल। एउटा लेन्थ अफ द चेन चाहिँ एउटा ह्यान्डलको आउटसाइडदेखि फेरि अर्को ह्यान्डलको आउटसाइडसम्मै जान्छ त्यसलाई चाहिँ हामी लेन्थ अफ द चेन पुरादेखि पुरै मान्छौँ। अ चेन इज मेड अफ माइल स्टिल अर ग्याल्भनाइज आइरन वायर अफ डायमिटर जेनरली बुकहरूमा हेर्ने पनि 4 mm देखाउँछ र यसमा चाहिँ आन्सर के लगाउने त भन्दा 5 mm लगाउने। 30 मिटर चेन लङ चेन वेन टेस्टेड सुड नट सो इरर एक्सिडिङ कति त्योभन्दा बढी हुनु भएन 30 मिटर चेनमा भन्दाखेरि ±2 mm पर मिटर र ±8 mm ओभरअल लेन्थमा चाहिँ यति र 2 mm चाहिँ पर मिटरमा चाहिँ ±2 mm। अब यो हाम्रो एभ्री मिटरमा चाहिँ ±2 mm भित्र आउनु पऱ्यो भने जस्तै 5 मिटर चेन छ भने त्यो चाहिँ ±3 mm 10 मिटर छ भने पनि ±3 mm 20 मिटर चेन छ भने ±5 mm र 30 मिटर चेन छ भने ±8
8 mm हुन्छ है त। नेक्स्ट हेरौँ, मेट्रिक चेन्ज आर जेनरली अभाइलेबल इन भनेर भनेको छ। मेट्रिक चेन्ज आर जेनरली अभाइलेबल इन, यो मध्ये चाहिँ एन्सर के हुन्छ त 20 मिटर हुन्छ। मेट्रिक चेन्ज आर जेनरली अभाइलेबल इन, यो अब 10, 20, 15, 20, 20, 30, 25, 100 छ भने यसको आन्सर चाहिँ के हुन्छ 20 र 30। 30 मा कति हुन्छ, कतिवटा लिङ्क हुन्छ 150 वटा हुन्छ, 20 मा कतिवटा हुन्छ 100 वटा हुन्छ, यो पढेको है, पनि याद गरौँ फेरि। डिग्री अफ एक्युरेसी फर टेस्टेड चेन इज भनेर भनेको छ। डिग्री अफ एक्युरेसी फर टेस्टेड चेन चाहिँ कति हुन्छ त भन्दाखेरि हेर्ने भने मेजरमेन्ट विथ द टेस्टेड चेन 1/1000 हुन्छ भने हिल्ली ग्राउन्डमा, रफ और हिल्ली ग्राउन्डमा चाहिँ 1/250 र अन्डर एभरेज कन्डिसनमा चाहिँ 1/500। यो तीनटा कुरा याद गर्नु पर्यो। टेस्टेड चेन 1/1000, रफमा 1/250, एभरेज कन्डिसन 1/500। डिग्री अफ एक्युरेसी फर चेन अन्डर द एभरेज कन्डिसन, एभरेज कन्डिसनमा के भन्थ्यो मैले भर्खर हामीले 1/500। डिग्री अफ एक्युरेसी फर अ चेन अन रफ और हिल्ली ग्राउन्ड कति 1/250, अहिले भएर पढेको, सरी 250 होइन 250 रफ और हिल्ली ग्राउन्डमा के थियो त, रफ और हिल्ली ग्राउन्डमा 250 थियो। नेक्स्ट हेरौँ, लेन्थ अफ गन्टर चेन इज भनेर भनिन्छ। लेन्थ अफ गन्टर चेन कति हो त, गन्टर चेन जी भनेको 6 जस्तो देखिन्छ, सो 66 फिट। यो 66 फिटलाई चाहिँ 100 लिङ्क्समा डिभाइड गरेको हुन्छ र इच लिङ्क भनेको कति भयो त्यसमा, इच लिङ्क भनेको कति भयो 66/100 गऱ्यो भने 0.66 फिट हुने भयो, 0.66 फिट है। लेन्थ अफ सर्भेयर चेन, गन्टर चेन भनेकै के हो त, सर्भेयर चेन हो है, सेम कुरा हो। गन्टर चेन भनेकै सर्भेयर चेन हो र यो यसको एन्सर पनि के हुन्छ 66 फिट। नम्बर अफ डिभिजन इन गन्टर चेन भनेको कति भयो, नम्बर अफ गन्टर चेनमा मैले के भन्दै 66 फिटलाई 100 लिङ्क्समा डिभाइड गर्छ, सो 100 डिभिजन भयो। लेन्थ अफ इच लिङ्क इन गन्टर चेन इज, अघि के भनेको थियो 0.66 फिट आएको थियो नि हाम्रो होइन। अब यसलाई इन्चमा लाने भनेको 12 12 जग्गा 72 भनेको 7.92 के हुन्छ इन्च हुन्छ। 10 गन्टर चेन्स इक्वल टु 10 गन्टर चेन इक्वल्स टु कति हुन्छ त भनेको 1 फर्लङ हुन्छ। 1 फर्लङ भनेको के हो त 10 गन्टर चेन हो र 1 माइल भनेको 8 फर्लङ हो। भनेपछि 80 गन्टर चेनमा कति भयो, 80 गन्टर चेनमा यसलाई इन्टु 8 गर्यो अनि यसलाई पनि 8 गर्यो भने 8 फर्लङ भयो, 8 फर्लङ गयो। 8 फर्लङ भनेको खासमा के हो त 1 माइल हो, सो आन्सर के हुन्छ 1 माइल। 80 गन्टर चेन्स इज इक्वल टु 1 माइल। द नम्बर अफ लिङ्क्स इन इन्जिनियर्स चेन, इन्जिनियर्स चेनको नम्बर अफ लिङ्क्स कति हुन्छ त भनेर सोधेको छ। इन्जिनियर्स चेन्समा भनेको के हो त 100 फिटको हुन्छ, इन्जिनियर्स है 100 फिटको 100 डिभिजनै हुन्छ भनेपछि इच लिङ्क के हुने भयो 1 फिट हुने भयो। र यो केमा युज हुन्छ त भन्दाखेरि इन्जिनियरिङ सर्भिसहरूमा युज हुन्छ, नाम इन्जिनियर्स चेन। सो यसको के हुने भयो 100 हुने भयो एन्सर। द लेन्थ अफ इन्जिनियर्स चेन इज कति त 100 फिट, 100 लिङ्क्स भनेको। अ चेन 33 फिट लङ एन्ड कन्सिस्टिङ अफ 16 लिङ्क्स इच एन्ड अफ 2 1/16 फिट लङ। 2 1/16 कहाँबाट आयो भने 33/16 गरेर आयो, कति भयो 16 2 जा 32 1। यो चाहिँ इचको भयो है। यसको नाम के हो त भन्दाखेरि यसको नाम चाहिँ रेभिन्यू चेन हो। रेभिन्यू चेन केमा युज हुन्छ भन्दाखेरि यो चाहिँ क्याडेस्ट्रल सर्वेमा युज हुन्छ। हाउ मेनी नम्बर अफ लिङ्क्स आर देयर इन रेभिन्यू चेन, रेभिन्यू चेनमा कतिवटा लिङ्क्स हुन्छ त भन्दा 16वटा लिङ्क हुन्छ अहिले भर्खर भनेको। वाट इज द लेन्थ अफ द रेभिन्यू चेन, लेन्थ अफ द रेभिन्यू चेन इज 33 फिट, गन्टर 66, रेभिन्यू 33। वाट इज द लेन्थ अफ इच लिङ्क इन केस अफ रेभिन्यू चेन कति थियो 2 1/16 थियो भने 2 point समथिङ हुनु पऱ्यो नि होइन, भनेपछि यो भयो 2.0625 फिट।
For accurate work in comparison to chain, the steel band is used because it is light, it is easy to handle. For accurate work भनेको छ भने because it is practically inextensible. किनभने it is practically unalterable in length. Inextensible हुँदैन भने त्यही कारणले गर्दा accuracy आउँछ. So steel band use हुन्छ accurate work को लागि. For accurate work, the steel band should always be used in preference to chain because the steel band is practically inextensible and it is not liable to kinks when in use. Answer भयो. Next arrow, a linen tape reinforced with brass or copper wires to prevent stretching or twisting of fiber is called के हो त metallic tape. Linen tape लाई चाहिँ brass वा copper wire ले गरे भने चाहिँ के हो त metallic tape भयो. यो भनेको आरसीसी गरे जस्तो हो स्ट्रेन्थेन गरेको वायर्सहरु हालेर. Which the following tape is not made? यो मध्ये कुन टेप छैन त भन्दा यो मध्ये चाहिँ हाम्रो आइरन टेप छैन, लिनन टेप छ, इनबार टेप छ, स्टील टेप छ. The tape commonly used for measuring the set in chain survey. Chain survey measuring offset measure गर्न जनरली कुन युज हुन्छ त भन्दा फेरि मेटालिक टेप चाहिँ युज हुन्छ. है त मेटालिक टेप चाहिँ जनरली offset measurement chain survey मा offset measurement गर्नको लागि युज हुन्छ. Metallic tapes are made of a metallic tapes के ले बनेको हुन्छ cloth and wire for reinforcement. Next arrow, while measuring with a metallic tape of 30 meter length, pull should be applied. कति एप्लाई गर्नुपर्छ पुल 30 मिटर लेन्थ को मेटालिक टेप लाई भन्दा फेरि कति गर्नु पर्यो 3 kg गर्नुपर्छ. Degree of accuracy for steel tape. Degree of accuracy for steel tape कति हो त? Steel tape को accuracy कति हुन्छ भने 1 in 1000. Next arrow, inbar tape is used for accurate measurement of distance because inbar tape, inbar भनेको के हो? Inbar भनेको के पढाको invariable to temperature effect. So यो चाहिँ के हुन्छ यसको कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन एकदमै लो हुन्छ. कति हुन्छ अल्फा इक्वल्स टु 0.122 into 10 को पावर -6 पर डिग्री सेल्सियस यति हुन्छ. र यो केले बनेको हुन्छ भन्दा फेरि निकेल 36% and स्टील 64%. र यो एक्सपेन्सिभ पनि हुन्छ. भनेपछि यसको आन्सर के हुने भयो त भन्दाखेरि इट्स कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन इज भेरी लो. An inbar tape is generally used for accurate measurement of distance because it possesses dash coefficient of thermal expansion. के हुन्छ लो हुन्छ भनेर भनेको हो. Inbar tapes are made of an alloy of के हो त निकेल र स्टील. निकेल 36 स्टील 64%. Degree of accuracy for inbar tape is inbar tape को degree of accuracy कति हुन्छ भन्दा फेरि 1 in 10,000. Next one, greater accuracy in linear measurement is obtained direct taping. Direct taping मा चाहिँ greater accuracy आउँछ. सो आजलाई 140 सम्म गरेको छौं.